आज हामी कुरा गरौँ टिरानसको बारेमा होइन। तर त्योभन्दा अगाडि हामी सिम्पली मसल कन्ट्र्याक्सन कसरी हुन्छ हेरौँ न त। जस्तै यो बाइसेप कन्ट्र्याक्ट गर्न मन लाग्यो भने बाइसेप जस्तै कन्ट्र्याक्ट गर्नु पऱ्यो भने यहाँको मसल बाइसेप ब्राकाई मसल कन्ट्र्याक्ट हुन्छ। बाइसेप ब्राकाई मसल कन्ट्र्याक्ट हुँदाखेरि यहाँ कुन मेकानिजमबाट कन्ट्र्याक्ट हुन्छ त। ल सपोज हामीले मसललाई हेऱ्यौँ भने एउटा मसलको युनिटलाई हेऱ्यौँ भने मसल भयो भने यसको यहाँ के हुन्छ, मसलको सेल मेम्ब्रेनमा मसलको रिसेप्टर हुन्छ। अनि यहाँ एउटा नर्भ आउँछ। नर्भमा के हुन्छ, एस्टाइलकोलिन यसरी भेसिकलमा स्टोर भएर बसेको हुन्छ एस्टाइलकोलिन। त्यो एस्टाइलकोलिन यहाँबाट रिलिज हुन्छ, यसमा गएर बाइन्ड हुन्छ। यसमा गएर बाइन्ड हुने बित्तिकै के हुन्छ, यो च्यानल पहिला बन्द थियो, एस्टाइलकोलिन बाइन्ड हुने बित्तिकै के हुन्छ, खुल्छ। च्यानल खुल्ने बित्तिकै के हुन्छ, एक्स्ट्रा सेलुलर फ्लुइडमा भएको हाम्रो इसिएफमा भएको सोडियम यहाँबाट भित्र जान्छ। सेल नर्मली नेगेटिभ थियो, सेलको रेस्टिङ मेम्ब्रेन पोटेन्सियल भन्छ जुन नेगेटिभ थियो। अब सोडियम भित्र जाने बित्तिकै के भयो, पोजिटिभ चार्ज जाने बित्तिकै सेलभित्र के भयो, पोजिटिभ टन्नै पोजिटिभ चार्ज भयो। हो यही पोजिटिभ चार्ज हुनुलाई के भन्छ, डिपोलराइजेसन भन्छ। यही डिपोलराइजेसन भएको बेलामा के हुन्छ, मसल कन्ट्र्याक्सन हुन्छ। अनि त्यसपछि सोडियम च्यानल बन्द हुन्छ, भित्रबाट के हुन्छ, पोट्यासियम बाहिर आउँछ। पोट्यासियम भनेको पोजिटिभ चार्ज, सेलबाट पोजिटिभ चार्ज बाहिर आएपछि के हुन्छ, सेलभित्र नेगेटिभ हुन्छ। अब के हुन्छ, मसल फेरि रिल्याक्स हुँदो रहेछ। भनेपछि एउटा मसल कन्ट्र्याक्सन हुँदाखेरि एउटा नर्भ आउँदो रहेछ, मसलमा एउटा नर्भ आउँदो रहेछ सिम्पली। अनि त्यही नर्भले स्टिमुलेट गरेर आफ्नो एस्टाइलकोलिनहरू रिलिज गरेर मसल कन्ट्र्याक्सन गर्दो रहेछ। नर्भ आयो, यहाँबाट आफ्नो एस्टाइलकोलिनहरू रिलिज गर्यो, मसल कन्ट्र्याक्सन गरायो भने यो नर्भ र मसलको जङ्सनलाई के भन्छ, न्युरोमस्कुलर जङ्सन पनि भन्छ है। अब न्युरोमस्कुलर जङ्सन भनेपछि यो न्युरोमस्कुलर जङ्सन भयो, नर्भ आयो। नर्भ कहाँबाट आउँछ त भन्दाखेरि अभियसली स्पाइनल कर्डबाट आउँछ है। अब मेरो बाइसेपलाई कन्ट्र्याक्सन गराउने नर्भ कुन हो त भन्दाखेरि मस्कुलर क्युटेनियस नर्भ हो। यसको रुट भ्यालु के त भन्दाखेरि C5, C6, C7 भन्छ हामीले भनेको। सर्भाइकल 5, सर्भाइकल 6, सर्भाइकल 7 भने स्पाइनल कर्डको हामीले सर्भाइकल सेगमेन्टमा गऱ्यो हेऱ्यौँ भने 5, 6, 7 को सेगमेन्टबाट नर्भ यसरी आएर यहाँ इनर्भेट गरेर यसलाई कन्ट्र्याक्सन गराउँदैछ यो मसललाई। भनेपछि अब C5 लेभलको अथवा कुनै C6 लेभलको हामीले स्पाइनल कर्डलाई यसरी जुम गरेर हेऱ्यो भने यो नर्भ त्यहीबाट आइरहेछ है। अनि स्पाइनल कर्डलाई हेऱ्यो भने के हुन्छ, स्पाइनल कर्डमा बिचमा सेन्ट्रल क्यानल हुन्छ, डोर्सल हर्न हुन्छ, भेन्ट्रल हर्न हुन्छ। यसरी भेन्ट्रल हर्न हुन्छ भने यो नर्भ कहाँबाट आउँछ त, मोटर नर्भ। यहाँ यतापट्टि सेन्सरी इनपुट जाने हो, यता अगाडिबाट भेन्ट्रल हर्न अथवा एन्ट्रल हर्नबाट के आउँछ, मोटर नर्भहरू आउँछ। भनेपछि यो नर्भ कहाँबाट आउँदो रहेछ, भेन्ट्रल हर्नबाट आउँदो रहेछ। यहाँबाट भएको यसको सेल बडी यहाँ हुँदो रहेछ। जस्तै यो न्युरोन भयो भने यसरी हुन्थ्यो नि त हाम्रो न्युरोन, हामीले फिगर बनाउँदाखेरि त यो नर्भ भनेको चाहिँ कलेक्सन अफ एक्जन हो। भनेपछि यो एक्जनहरू सब यसरी C5, C6, C7बाट टन्नै एक्जनहरू यसरी कलेक्ट भएर आएर मस्कुलर क्युटेनियस नर्भ भएर यसलाई इनर्भेट गरेको थियो भने यसको सेल बडी त एन्ट्रल हर्नमा हुँदो रहेछ। अब यो सेल बडीलाई त कसैले स्टिमुलेट गर्नु पर्ला नि त। जस्तै मलाई बाइसेप कन्ट्र्याक्ट गर्न मन लाग्यो भने म मेरो स्पाइनल कर्डबाट कन्ट्र्याक्ट गर्दिनँ त, म त मेरो ब्रेनबाट सोध्छु नि त। भनेपछि ब्रेनबाट पनि ट्र्याक्ट आउनु पर्दो रहेछ। भनेपछि यो ब्रेन बनायो भने ब्रेनबाट के आउँछ भन्दाखेरि मेडुलाबाट क्रस हुँदै गएर कर्टिको स्पाइनल ट्र्याक्ट भन्ने आउँछ। कर्टिको स्पाइनल ट्र्याक्ट आउँछ जुन यहाँ भेन्ट्रल र ल्याटरल भन्ने दुईवटा हुन्छ। एउटा ल्याटरल हुन्छ, अर्को भेन्ट्रल हुन्छ। त्यसले के गर्छ, त्यसले आएर यसलाई स्टिमुलेट गर्छ, यो नर्भलाई आएर स्टिमुलेट गर्छ। यसको सेल बडीलाई यहाँ आएर स्टिमुलेट गर्छ, कर्टिको स्पाइनल ट्र्याक्टले आएर यहाँ स्टिमुलेट गर्छ। यो यसमा एक्सन पोटेन्सियल जान्छ, एक्सन पोटेन्सियल ट्राभल हुँदै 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 यहाँ जान्छ, यहाँ गएर यसलाई एक्टिभेट गरेर मसल कन्ट्र्याक्सन गराउँदो रहेछ है। अब स्पाइनल कर्डले जस्तै म सोच्यो अरे कसैले बाइसेप कन्ट्र्याक्ट गराउँछु भनेर सोच्ने बित्तिकै स्पाइनल कर्डले पठाइदियो फाइबर, यसलाई स्टिमुलेट गरेर कन्ट्र्याक्सन गरेर कन्ट्र्याक्सन भक्क भयो। अनलिमिटेड कन्ट्र्याक्सन भन्दा मसल टियर पनि हुनसक्ला, एकदम धेरै कन्ट्र्याक्सन भएर पेनफुल कन्ट्र्याक्सन पनि हुनसक्ला। त्यसलाई इनिबिट गर्नलाई के हुन्छ त भन्दाखेरि हाम्रो स्पाइनल कर्डमा यसरी कर्टिको स्पाइनल ट्र्याक्टले आएर यसको सेल बडीलाई यसरी स्टिमुलेट गरेको थियो भने यहाँ अर्को पनि सेल बडी हुन्छ। स्पाइनल कर्डमा अर्को पनि सेल बडी हुन्छ, अर्को पनि न्युरोन हुन्छ एउटा। यो न्युरोनले चाहिँ यसलाई अब भयो धेरै भयो, अब धेरै कन्ट्र्याक्सन गर्नु हुँदैन भन्छ। यसलाई चाहिँ के भन्छ भन्दाखेरि इन्हिबिटरी इन्टरन्युरोन भन्छ। इन्टरन्युरोन एउटा न्युरोन र अर्को न्युरोनको बिचमा भएको अर्को न्युरोनलाई के भन्दो रहेछ, इन्टरन्युरोन भन्दो रहेछ। दुईवटा न्युरोनको बिचमा भएको न्युरोनलाई के भन्दो रहेछ, इन्टरन्युरोन भन्दो रहेछ। यसले के गर्छ, यो न्युरोनलाई भयो आजलाई धेरै कन्ट्र्याक्सन भयो, कन्ट्र्याक्सन गर्न नदिने भन्दो रहेछ। अब एक्साइटेटरी न्युरोनहरूले के रिलिज गर्छ, एस्टाइलकोलिन रिलिज गर्दो रहेछ यहाँ, जसले गर्दाखेरि च्यानल ओपन भयो। भने इनिबिटरी इन्टरन्युरोनले के रिलिज गर्छ भन्दाखेरि ग्लाइसिन अथवा गाबा रिलिज गर्छ। जस्तै हेरौँ है, यो इनिबिटरी इन्टरन्युरोनले
यो न्युरोनलाई कसरी इनिबिट गर्दो रहेछ त्यो फिगरलाई हेरौँ है त हामीले। अब जस्तै स्पाइनल कर्डबाट आएको न्युरोनले यहाँ यसको उसको जङ्सनबाट यहाँबाट के अरे ग्लुटामेट, एस्पार्टेट, एस्टाइलकोलिनहरू छोडेर यसलाई स्टिमुलेट गरिदियो भने यहाँबाट इनिबिटर इन्टर न्युरोन थियो जुन स्पाइनल कर्डमा भएको, त्यसले के गरिदिन्छ भन्दाखेरि यहाँबाट उसले गाबा अथवा ग्लाइसिन रिलिज गरिदिन्छ। त्यो रिलिज गरेपछि के हुन्छ, यहाँ जुन च्यानल आयन च्यानलहरू खुल्नुपर्ने थियो त्यो अब बन्द हुन्छ भनेपछि यहाँबाट डिस्चार्ज जान्छ। डिस्चार्ज जाँदैन, नगएपछि के हुन्छ भन्दा यो मसल कन्ट्र्याक्सन हुनु पाउँदैन, मसल रिल्याक्स हुँदो रहेछ। इनिबिटर इन्टर न्युरोनको पनि ठुलो हात रहेछ एउटा मसल कन्ट्र्याक्सनमा। एउटा अप्पर मोटर न्युरोन जुन हाम्रो ब्रेनहरूबाट आउँछ, माथि कोर्टिकोस्पाइनल ट्र्याक्ट हुँदै आउँछ। अनि अर्को हाम्रो यो लोअर मोटर न्युरोन भएको तल बिचमा के छ भन्दाखेरि इनिबिटर इन्टर न्युरोन छँदैछ, यसले मसल कन्ट्र्याक्सन इनिबिट गर्दो रहेछ। भने चाहिँ हाम्रो टिटानसले के गर्छ त भन्दाखेरि टिटानस गराउने कुन हाम्रो टिटानस गराउने अर्गानिजम त क्लोस्ट्रिडियम टिटानी हो। क्लोस्ट्रिडियम टिटानी हो भने यो ग्राम पोजिटिभ कि ग्राम नेगेटिभ भन्दा यो ग्राम पोजिटिभ। अक्सिजन चाहिने कि अक्सिजन नचाहिने भन्दा अक्सिजन नचाहिने भनेको एनएरोबिक है। अब स्पोर फर्म गर्न सक्दैन, यसले स्पोर फर्म गर्छ, स्पोर फर्मिङ। त्यही भएर यो कहाँ हुन्छ भन्दाखेरि सोइलहरूमा अथवा काउको ड्रपिङहरूमा भन्नु भन्छ, त्यस्तो ड्रपिङहरूमा हुन्छ। त्यही भएर काट्ने बित्तिकै फलामहरूले काट्ने बित्तिकै हामीले टिटानसको भ्याक्सिन लाउँछौँ, त्यही भएर पनि लगाएको, किनभने सोइलहरूमा धेरै यसको स्पोरहरू फर्म हुन्छ। भने ग्राम पोजिटिभ भनेको ग्राम स्टेनिङ गर्ने, एनाएरोबिक भनेको अक्सिजन भयो भने यो सर्भाइभ गर्न सक्दैन, अक्सिजन नभएको कन्डिसनमा सर्भाइभ गर्छ। र स्पोर फर्मिङ भन्नाले जस्तै यो टिटानस ब्यासिलाई भयो भने यसको त के हुन्छ त भित्र डिएनए हुन्छ, सेल वालमा के हुन्छ, ग्राम पोजिटिभ भएपछि अभियसली सेल वाल हुन्छ। सेल वालमा के हुन्छ त्यसको भन्दाखेरि पेप्टाइडोग्लाइकेन हुन्छ। भने अब यसलाई अक्सिजन भएको इन्भाइरोमेन्ट भयो अथवा यसलाई हार्स इन्भाइरोमेन्ट भयो अथवा यसले न्युट्रिएन्ट पाएन भने के गर्छ भन्दाखेरि यसले आफ्नो डिएनएलाई बचाउँछ अनि वरिपरि के गरिदिन्छ, पेप्टाइडोग्लाइकेनको कोर बनाइदिन्छ र बाहिरबाट अझै एउटा कोर बनाइदिन्छ। त्यसलाई के भन्छ भन्दाखेरि हाम्रो डिपिन भनेर सम्झौँ न, डिपिकोलिनिक एसिड र क्याल्सियमको एउटा बाहिरबाट कोर बनाइदिन्छ, जसले गर्दाखेरि के हुन्छ यो बाहिरको हाम्रो सोइलहरूमा भएको हार्स कन्डिसनहरूमा पनि सर्भाइभ गर्न सक्छ, लङ टाइमसम्म सर्भाइभ गर्छ। अनि जब यसले अक्सिजन नभएको एनाएरोबिक इन्भाइरोमेन्ट भेट्टाउँछ, अब के गर्छ त्यसले त्यहाँ गएर यो स्पोरबाट जर्मिनेट भएर फेरि यही ब्याक्टेरियामा कन्भर्ट हुन्छ अनि आफ्नो टक्सिन रिलिज गर्छ। उसको टक्सिनको नाम के हो, टिटानोस्पाज्मिन भन्छ। टिटानोस्पाज्मिन उसको टक्सिनको नाम। यसले कसरी काम गर्दछ हेरौँ है त। त्यसको लागि अहिलेको फेरि हाम्रो न्युरोमस्कुलर जङ्सनमा गयो भने सपोज यो मान्छेको यो बाइसेप मसल भयो, फेरि यहाँ स्किनमा कट भएर यहाँ स्किनमा के गरी कट हुने बित्तिकै त ब्लड आउँछ। ब्लड आउने बित्तिकै ब्लडमा त मजाको अक्सिजन हुन्छ। त्यसरी फ्रेस ब्लिड भएको घाउमा चाहिँ टिटानसको रिस्क एकदम लिस्ट हुन्छ किनभने त्यो अक्सिजनको अमाउन्ट धेरै हुन्छ। सपोज एउटा केहीले पिनले स्क्रैच हुने बित्तिकै के हुन्छ, त्यहाँ डेड टिस्युहरू हुन्छ, डेड टिस्यु, इन्क्रिज अमाउन्ट अफ क्याल्सियम छ, एनाएरोबिक इन्भाइरोमेन्ट छ भने के हुन्छ, ल सपोज टिटानसको स्पोर आएर यहाँ कन्टामिनेट भएको थियो भने टिटानसको स्पोर के हुन्छ, जर्मिनेट हुन्छ। स्पोर जर्मिनेट भएर भेजिटेटिभ फर्म अफ ब्याक्टेरिया अथवा एक्टिभ फर्म अफ ब्याक्टेरिया बनाउँछ भन्छ। एक्टिभ फर्म अफ ब्याक्टेरिया बनाउने बित्तिकै उसले के रिलिज गर्छ, टिटानोस्पाज्मिन। अब यहाँ टिटानोस्पाज्मिन रिलिज गर्ने बित्तिकै यहाँको लिम्फेटिक्सबाट अथवा यहाँको सराउन्डिङ टिस्युबाट स्प्रेड हुँदै अहिलेको जुन हामीले न्युरोमस्कुलर जङ्सन भनेको थियो, मसल र न्युरोनको बिचको जङ्सनमा गएर न्युरोमस्कुलर जङ्सनमा गइदिन्छ। अब यहाँबाट के गर्छ, मसललाई एफेक्ट गरे त हुन्थ्यो नि, यहाँबाट भित्र छिरेर के गर्छ भन्दाखेरि यो न्युरोनभित्र छिर्छ। न्युरोनभित्र छिरेर स्पाइनल कर्डमा त गइदिन्छ क्या। जुन हामीले स्पाइनल कर्ड भनेको थियो त्यहाँभित्र स्पाइनल कर्डभित्र गइदिन्छ, किन त एन्ट्रोहन्सियल हो, यहीँबाट आएको हुन्छ। यसरी भन्छ एउटा रेट्रोग्रेड एक्जोनल फ्लो भन्छ। यसलाई के भन्छ, रेट्रो भनेको पछाडितिर एक्जोनबाट हुँदै फ्लो भएर स्पाइनल कर्डमा पुगिदिन्छ। स्पाइनल कर्डमा पुगेर कहाँ छिर्छ त भन्दाखेरि त्यो इनिबिटरी इन्टर न्युरोन थियो नि अघि हामीले जुन कुरा गरेको थियो, जसले चाहिँ मसल कन्ट्र्याक्सन अब धेरै भयो, अब इनिबिट गर्नुपर्छ भनेर सिग्नल दिइरहेको हुन्थ्यो, त्यसभित्र छिर्छ। अब यसले के रिलिज गरिरहेको हुन्थ्यो, हाम्रो ग्लाइसिन र गाबा। अब माथिबाट कोर्टिकोस्पाइनल ट्र्याक्ट आउँथ्यो, त्यसले यसलाई स्टिमुलेट गर्थ्यो भने इनिबिटरी इन्टर न्युरोनले के गर्थ्यो, यसलाई भयो अब धेरै कन्ट्र्याक्सन गर्नु पर्दैन भनेर भन्थ्यो, ग्लाइसिन र गाबा रिलिज गरेर।
अब के गरिदिन्छ, यो ग्लाइसिन र गाबा रिलिज गर्न दिँदैन कि यो टिटानोस्पाज्मिनले। टेटानोस्पाज्मिनले त्यो ग्लाइसिन र गाबालाई रिलिज गर्नै दिँदैन। यसमा यसभित्र रेट्रोग्रेड एक्जनल फ्लो भएर यहाँ आइपुग्यो टिटानोस्पाज्मिन। अब यसभित्र छिरिदिन्छ। यसभित्र छिरेर के गरिदिन्छ भन्दाखेरि ग्लाइसिन र गाबा रिलिज गर्न नदिएपछि त के हुन्छ, अप्पर मोटर न्युरोनले स्टिमुलेट गरिरहेको छ, यताबाट सिग्नल गएको गइसकेपछि यो मसल के हो, एकदम धेरै कन्ट्र्याक्सन हुन्छ। त्यसैले गर्दाखेरि के क्लिनिकल फिचरहरू आउन थाल्छ क्या। अब हाम्रो ब्याक भनेको त एकदम लार्जेस्ट मसल हो, लार्जेस्ट ग्रुप अफ मसल हुन्छ। इरेक्टर स्पाइनी अरू मसलहरू मिलेर क्वाड्रेटस ल्याम्बरमहरू मिलेर बनेको हुन्छ, जसले गर्दा के क्लिनिकल फिचर देखिन्छ भन्दाखेरि ब्याकको मसल सबै कन्ट्र्याक्सन भइदिन्छ, जसले गर्दाखेरि मान्छेको ढाड यसरी बो हुन थाल्छ। यसलाई के भन्छ नेपालीमा धनुष्टङ्कर भन्छ भने ओपिस्टोथोनस पनि भन्छ है। अब हाम्रो फेसहरूको मसल एकदम कन्ट्र्याक्सन भएर के भइदिन्छ, एकदम स्माइल गर्दाखेरि पनि यसरी स्माइल गर्दाखेरि पनि यो धेरै पलसम्म गइदिने, आइब्रोको फोल्डहरू एकदम धेरै हुने, त्यसलाई के भन्छ भन्दाखेरि राइसस सार्डोनिकस भन्छ है। अब ब्रेनमा न्युरोनल एक्टिभिटी बढेर के हुनसक्छ, सिजरहरू हुनसक्छ, किनभने त्यो इनिबिटर इन्टरन्युरोनलाई सबैलाई इनिबिट गरिरहेको हुन्छ भने चाहिँ ब्रेनको न्युरोनहरूको एक्टिभिटी बढ्छ, जसले गर्दाखेरि के हुन्छ, सिजर हुन्छ। अर्को भनेको लक ज भन्छ, ज नै नखुल्ने, एकदम साह्रो भएर बस्ने, त्यसलाई के भन्छ, ट्रिस्मस भन्छ, ट्रिस्मस पनि हुन्छ। प्लस सबै मसलको के हुन्छ, एकदम इन्क्रिज फोर्सफुल कन्ट्र्याक्सन हुन्छ। फोर्सफुल कन्ट्र्याक्सन भएपछि यसलाई के भन्छ भन्दाखेरि स्पास्टिक प्यारालाइसिस भन्छ, स्पाजम भएको स्पास्टिक प्यारालाइसिस भन्छ। भनेपछि एउटा टक्सिनको मिडियमले काम गर्ने रहेछ। दुईवटा टक्सिन हुन्छ हाम्रो एकदम लिथल प्यारालाइसिस गर्ने टक्सिन, एउटा हुन्छ बोटुलिनम टक्सिन, अर्को हुन्छ टिटानस टक्सिन, टिटानसको टक्सिन टिटानोस्पाज्मिन पनि भन्छ। एकदम लिथल टक्सिन चाहिँ बोटुलिनम टक्सिन अरे, किनभने यसको लिस्ट डोज चाहिन्छ। त्यसपछि सेकेन्ड लिथल टक्सिन भनेको चाहिँ टिटानस टक्सिन अथवा टिटानसको टक्सिन चाहिँ एकदम लिथल टक्सिन हो। अब यसबाट बच्नलाई के गर्ने त भन्दाखेरि, यसबाट प्रिभेन्सन गर्नलाई के गर्ने त भन्दाखेरि कुनै पनि एउटा स्किनमा वुन्ड हुने बित्तिकै यहाँ एकदम वुन्डलाई सफा गरिहाल्ने, वुन्ड डेब्राइडमेन्ट भन्छ। डेब्राइडमेन्ट भनेको के त भन्दाखेरि वुन्डमा भएको डेड टिस्युहरूलाई रिमुभ गरिदिने, किन भन्दाखेरि टिटानस यो डेड टिस्युमा बस्न रुचाउँछ। अब अर्को भनेको के गर्ने, यहाँ वुन्डलाई लगातार साफ गरिरहने, वुन्ड क्लिन गरिराख्ने, जसले गर्दाखेरि टिटानसको स्पोर जर्मिनेट हुन पाउँदैन, प्लस भएको स्पोर पनि मरेर जान्छ। अरू क्लिन गरिराख्ने भयो। अब अर्को भनेको हाम्रो टिटानसको भ्याक्सिनेसन दिने भन्ने हुन्छ, टिटानस टक्सोइड भन्छ। टिटानस टक्सोइड दियो भने के गर्छ भन्दाखेरि हाम्रो बडीले यो टिटानसको एगेन्स्ट जुन त्यो टक्सिनको एगेन्स्टमा एन्टिबडी बनाउँछ, जसले गर्दाखेरि एन्टिबडी हाम्रो त्यो न्युरोमस्कुलर जङ्सनबाट डिफ्युज भएर रेट्रोग्रेड एक्जनल फ्लो भएर बडीमा स्प्रेड हुन पाउँदैन। सबै हाम्रो एन्टिबडी फर्म भएर यसलाई समातिहाल्छ, टिटानसको टक्सिनलाई समातेर डिफ्युज हुन दिँदैन, किनभने एकदम थोरै डोजमा पनि यसले हार्मफुल गर्दो रहेछ। बोटुलिनम टक्सिन पछि सबसे डेन्जरस यही रहेछ भनेपछि यसको टक्सिनलाई त स्प्रेड हुन दिनु भएन। जसले गर्दाखेरि भ्याक्सिनेसन गर्ने बित्तिकै के हुन्छ भन्दाखेरि एउटा भनेको यसको टक्सिनलाई छिर्न दिँदैन। दुई तरिकाले गरिन्छ। एउटा चाहिँ के भन्छ भन्दा टिटानस इम्युनोग्लोबुलिन दिने भन्छ, अर्को भने टिटानस टक्सोइड दिने भन्छ। अब यसले चाहिँ अलिक धेरै टाइम लाउँछ, किन भन्दाखेरि एक्टिभ इम्युनाइजेसन भयो। यो टिटानस इम्युनोग्लोबुलिन भनेको चाहिँ कस्तो भन्दाखेरि अगाडि नै प्रिफर्म भएको एन्टिबडी, यो टिटानस टक्सिन छ भने यो टिटानोस्पाज्मिन हो भने यसको एगेन्स्टमा अगाडि नै रेडिमेड एन्टिबडी बनाएर राखेको हुन्छ। सो इनकेस टिटानस रहेछ भने के टिटानसले टक्सिन रिलिज गरेको छ भने के हुन्छ, एन्टिबडी फर्म हुन्छ, जसले गर्दा यसलाई समात्छ, टक्सिनलाई समात्छ, अनि पछि म्याक्रोफेज आएर सबै इन्गल्फ गरेर म्याक्रोफेज अथवा कुनै अरू इम्युन सेलहरू आएर यसलाई खाइदिन्छ, जसले गर्दाखेरि टिटानस हुन पाउँदैन है। त्यही भएर दुईवटा टाइप अफ भ्याक्सिनेसन छ, एउटा एक्टिभ भ्याक्सिनेसन पनि हुन्छ, अर्को प्यासिभ भ्याक्सिनेसन पनि हुन्छ। अनि अर्को भनेको चाहिँ के गर्न मिल्छ भन्दाखेरि अर्को एन्टिबायोटिकमा पेनिसिलिनहरू पनि दिन मिल्छ भनेर भन्छ है। पेनिसिलिनले पनि ट्रिटमेन्ट अफ चोइस भनेर भन्छ। अब सस्पेक्टेड वुन्डहरूको इन्जुरीहरूको केस छ, रोड ट्राफिक एक्सिडेन्टहरू छ अथवा कट इन्जुरीहरू छ भने यसरी हामीले टिटानस प्रिभेन्ट गर्न सकिन्छ।